अलिस महादेव को दर्शन करना जाँदैछु। एक्साइटेड भइसि जारे अलि सिजन होटल मंगोई खाजा गा यहाँ से हमने खाना खाको Yeah, we are in Udaipur right now. खाना खाइसके मैले चाहिँ हामी बसिरहेको छौँ एन्ड आई एम सो एक्साइटेड। मलाई एकदम धेरै जान मन लागिरहेको थियो। कोही मान्छे चार घन्टामा मोटाएको थाहा छ तपाईँहरूलाई? थाहा छैन होला नि। म छु चार घन्टामा मोटाउने। चार घन्टामा को मोटाउँछ? म मोटाउँछु। हेर्नुहोस् गाडी आयो। आई एम गोइङ बाई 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 के चाट्ने रे? छैन नि लागेको होला। यहाँ हाम्रो यो के भन्छ दामी छ दामी हाल त बिहान भएको होला कि 8:45 हालेर अहिले चाहिँ हामी यहाँ अलैँचीमा वरिपरि घुम्दैछौँ खाना खाइसकेर। बाबा मम्मी हाम्रो टोली नै घुम्दैछौँ किनभने मलाई चाहिँ त्यो दिनभरि भमिट गर्दा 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 पेटभित्र के कुदिरहेको थाहा छैन मलाई। एटलिस्ट एकछिन हिँड्यो भने चाहिँ ठिक हुन्छ भनेर वी आर वाकिङ एन्ड वी आर सो एक्साइटेड भोलि बिहानको लागि। आई डोन्ट नो लाइक नुहाउन पनि कस्तो हुन्छ किनभने एउटा फ्ल्याटमा एउटा मात्रै ऊ रहेछ क्या मतलब टोइलेट बाथरुम रहेछ अनि त्यो भएकोले नुहाउन ओर्नलाई अलिक गाह्रै हुन्छ होला। त्यही पनि भगवान्लाई एकदम मनमा सम्झेर आएको छु।
एकदम धेरै इच्छा भएर आएको छु, एकदम एक्साइटेड छु म अलिसी महादेव को दर्शन गर्न पाउँदाखेरि। अब भोलि जाने कस्तो छ होला कस्तो अर्काको सुन्दा, मतलब अरूले भनेको सुन्दा सुन्दा ओहो ओहो वाला फिलिङ आइसक्यो क्या। सो या गाइज म अर्ली मर्निङ अब एकैचोटि सी यु देयर। कता नि एकदम बेस्ट बेस्ट टोली घुम्दैछु लुगा छ नि पहिलादेखि यतापट्टि सेतो थियो नि धपधप पर नि त्यो भन्ने धपधप गरिरहेको छु मजा भोलि झन् खतरावाला देखाउँछु म के गर्छु। अब एकछिन हिँडेर हामीलाई मलाई अलिक गुड फिल आएको छु, एनर्जी एकदम हाई भयो जस्तो फिल हुँदैछ। बल्ल भित्रपट्टि हुन्छ नि त्यो प्युरिफाई भएर फिल्टर भएर जस्तो फिलिङ भएन। अब भोलि बिहान कस्तो दामी हुन्छ। एन्ड दिस इज आवर रुम है, सो इट्स भेरी Hello guys, good morning. We are now ready to go. अब हामी मन्दिर वरिपरि घुम्दै छौँ सबै जना। हेलो अहिले भर्खर 4 बज्दैछ, अब हामी घुम्दैछौँ। जाडो छैन रहेछ यहाँ त, चिसो पानीले नुहाई धुवाई पनि गऱ्यौँ 3:30 बजे उठेर। मलाई त चिसो हुन्छ जस्तो लाग्यो तर हलेसी महादेवको शक्तिले चिसो भएन, नुहाएँ मैले, टाउको पनि नुहाएँ, जिउ पनि नुहाएँ। अनि या हेभिङ फन, आइ एम सो एक्साइटेड। बिहानको माहौल हेर्नुहोस् गाइस, यो भैरव चाहिँ जहिले मेरो अघि अघि नै लागिरहेको हुन्छ कि पछि पछि हिँड्दा पनि यहाँ भयो यसलाई मेरो अघि अघि लागेर केही छैन भइरहन्छ। कालु बख एकछिन टोली आउनु बाँकी छ, अघि अघि हिँड्छ यो। ल ल ल हिँड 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 हिँड, यो त मेरो अघि अघि हिँडेर के आइज फुलहरू मेन गेट आइसकेको छ है, सबजना लाइन लाग्न थालिसक्नु भएको छ, लाइन लाग्दै हुन्छ सुरमै दर्शन गर्नु। आई थिङ्क सुरमै दर्शन गर्नु अँधार हुन्छ होला। अहिलेदेखि कहीँ जुत्ता खोलेर त ढाडिनु छ। इट्स लाइक 440 एन्ड सी, यस्तो लाइन हुँदो रहेछ यहाँ। जुत्ता अहिले बस गुफा जाँदैछौँ। अर्ली मर्निङ अलेसी मन्दिर जाने बाटोमा, सो फाइनली हामी यहाँ गुफामा जाँदैछौँ। बसा गुफा किनभने तर अँधारो छ, हामीलाई थाहा छ, जस्तै हामीले दर्शन गर्न पाउँछौँ, बरु पछि विल एक्सप्लेन होइन के कस्तो हुन्छ। तर गुफाभित्र यदि उज्यालो रहेछ अनि भिडियो बनाउनु मिल्ने रहेछ भने चाहिँ बनाउँछौँ होइन, लास्टसम्म हेर्नलाई मेबी हामी देखाउन सक्छौँ, जति सक्छौँ त्यति एक्सप्लोर गर्छौँ, लेट्स सी के हुनेवाला छ। तर एकदम मजा आएर 440 मात्र भइरहेको छ अनि निन्द्रा लागेको छैन, एकदम एक्टिभ, सो रमाइलो छ। अब लेट्स सी गएर हेरेपछि थाहा हुन्छ। Morning guys, it's 4:40 out here. अहिले हामी बसा केभ जाने बाटोमा छौँ, वी आर ह्याभिङ फन।
यहाँ बत्ती बाल्ने अनि मा पितृहरूलाई देखाएर निस्किने यहाँबाट बत्ती बाल्ने यसले गरिसकेपछि हजुरले सबै पितृको नाममा चाहिँ घुम्ने यहाँ यो चाहिँ बसा गुफा जुन अघि देखेँ हामी भन्दा पनि भित्र अहिले बन्द छ, खुलेपछि भित्र देखाउँछ। यहाँबाट भित्र सुरुङै सुरुङ छ अरे, अनि माथि चाहिँ सानो आकाश देखिन्छ अरे। मेरो पनि फर्स्ट टाइम हो, तपाईँहरूलाई पनि बिस्तारै देखाउँछु। यु क्यान सी कस्तो आवाज आइरहेछ है, पानीको खतरा आवाज आइरहेछ। पानी हो कि बाँदर हो कि चमेरा हो कि चरा हो कि, सबजना वेट गर्दैछौँ हामी। चमेराहरू रमाइलो भित्र प्रवेश गर्दैछौँ। यहाँ चाहिँ अब गणेश थान छ, ओम गणपताय नमः, गणेशजीको जय। कस्तो मिठो धुपको स्मेल आयो, जल वाव कस्तो दामी आइरह। माथि नागथान रहेछ, यही रहेछ नागथान हो, माथि शेष नाग देखिरहेको छु म। नागथान यही रहेछ बहिनी, ढोगु नागथान। ओम नम शिवाय, ओम नम शिवाय। यहाँ चाहिँ क्या यो बत्ती यसरी बन्द गरेर माथि हेऱ्यो भने नि सुरुङ देखिन्छ, मतलब आकाश देखिन्छ क्या। तर यो भिडियोमा मैले त्यो देखाउन सकिनँ किनभने हजार छ, मैले आँखाले चाहिँ देखिरहेको छु यस्तो दामी। यो चाहिँ नाकथान हो, कस्तो छ यो मान्छेहरूको लाइन। 5 AM 6 बजे मात्रै ढोका खुल्छ, यहाँ मान्छेहरू लाइन लागिसक्नुभएको छ। तर यो हाम्रो रुद्री पूजा हो, राजा तेवार भनेको तेवार नै।
तपाईँ उता छुनु न भइहाल्छ नि ल भइगयो त अरविन्दे बाबम भवानी सैतम नवामि गजानन भूतगण देसेवितम कपीत जम्बू फल चारु भक्षणम उमासूतम शोक विनाशकारकम नवामि विघ्नेश्वर पाद पंकजम दूध चल रहा था सो हामी धेरै लक्की रहेछौँ लाइनै छैन पुरै खाली छ घुम ठ्याक्क सक्यो अब हामी यहाँ भित्र दर्शन गर्न जाँदैछौँ तल पावरफुल आई क्यान फिल फ्रम यु धेरै एक्साइटेड लाइन लिन त्यहाँ ठ्याक्क रुद्र पूजा गरेर कालीनाथको ठाउँ रहेछ मम्मी के साह्रो भएको हेर त हेर ल यस्तो दामी दामी कुरा गरिन् त्यहाँ होइन यस्तो मजा आएछ त्यहाँ अलिअलि चाहिँ पुलिसहरूले दिनुभएको थिएन बनाउने भिडियोहरू पापद्वारमा छिरे गर्भद्वारमा छिरेँ अनि सबै थियो अनि हामी सबै छिरौँ तर त्यहाँ भित्र खिच्न मनाइछ ऊ त्यहाँ देख्न सक्नुहुन्छ दर्शन गर्न आउनुपर्ने ठाउँ रहेछ एकदम यस्तो छ है यो चाहिँ यसो उहाँदेखि इन्ट्री हो यस्तो दामी यो चाहिँ मलाई मन परेको हो माई गॉड पार्वती माता यहाँ बस्नुभएको रहेछ धन्यवाद ल मन गर्नु हुन्छ होला है यहाँ त छु सबैको अनि किन डबल डबल यहाँ फोटो खिचौँ न यता हेर यता हेर गर्दिनँ म हुन्छु हाम्रो
बोली अब फर्किँदैछु यहाँ मामहरू त छ पानीमा झिन्छु मलाई चाहिँ जुत्ता खोल्नु यस्तो दुःख लाग्यो म त छिर्दिनँ इलेभेन आउट हियर रातिको 11 बजेको छ अनि हामी बल्ल घर आइपुग्यौँ घरको ढोका खुलेको छ कि छैन थाहा छैन ए खुलेछ आफ्नो रुम आइपुग्यो यस्तो आनन्द महसुस भइरहेको नि रुम आइपुगेर थ्याङ्क यू सो मच गाइज फर वाचिङ माई भिडियो कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु नभुल्नु होला फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज डु सब्सक्राइब माई युट्युब च्यानल म धेरै यस्तो ब्लग्सहरू बनाइरहेको हुन्छु होप यु अल इन्जोयड माई भिडियो लभ यु अल टेक केयर हलेसी महादेवले सम्पूर्ण भक्तजनहरूको रक्षा गर्नुहोस् बाई बाई गुड नाइट इट्स अलरेडी 11:30